नमस्कार कार्यक्रम ईडब्ल्यू अथवा भनौ इन्टरटेनमेन्ट विकलीमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्छ यो नरेश भट्टराई। कार्यक्रम ईडब्ल्यूमा आज म यहाँलाई नजिकबाट भेटाउने भएको छु नेपाली साङ्गीतिक आकाशका एक चम्किला तारालाई जो चार पाँच वर्ष यतादेखि निकै मजैले चम्किराखेका छन्। यो क्षेत्रमा लागेको त एक दशकभन्दा बढी भइसकेको छ तर चम्किन थालेको चार पाँच वर्ष मात्रै भएको छ। नेपाली सुगम सङ्गीत होस् चाहे चलचित्रको पार्श्व गायन नै किरण होस् यिनको स्वरले उत्तिकै स्थान पाइराखेको छ। 1000 बढी गीत यिनले गाइसकेका छन्। यिनी हुन् प्रमोद खरेल जसलाई वर्सटाइल सिङ्गर भन्दा पनि फरक पर्दैन। यिनको अर्को एउटा खासियतको कुरा पनि गरौँ, यिनी क्यारिकेचर बडो राम्रोसँग गर्छन्। नाम चलेका धेरै गायकहरूको हुबहु उस्तै रूपमा गीत गाउन सक्छन् अथवा भनौँ स्वर निकाल्न सक्छन् अनि हाम्रा देशका नेताहरूको पनि त्यतिकै राम्रोसँग आवाज निकाल्छन्। क्यारिकेचर गर्नमा पनि निकै अगाडि छन्, बडो रमाइलो मिजाजका छन्। मेहनती हुन् यी प्रमोद खरेल। यिनै प्रमोद खरेललाई आज मैले यहाँलाई नजिकबाट भेटाउने र चिनाउने हिसाबमा धेरै कुराहरू सोधेको छु। सबैभन्दा पहिलो कुरा त यिनी भने आफ्नो परिचय कसरी दिन्छन् त, आफूलाई कसरी चिनाउन चाहन्छन्, के भन्न चाहन्छन् आफ्नो बारेमा यो बुझौँ। मैले त मेरा कुराहरू गरि नै हालेँ, अब यिनका कुरा सुनौँ। नमस्ते, म गायक प्रमोद खरेल। परिचयमा गायक जोडेपछि व्यावसायिक रूपमा प्रोफेसनल रूपमा गीत गाउँछु र गायन क्षेत्रसँग समर्पित छु। विगत 15 भयो म सङ्गीतमा लागेको, हार्डली प्रोफेसनली देखिएको 4-5 भयो होला। अनि विशेष चाहिँ म्युजिक नै सबै थोक भएर हिँडेको मान्छे। केही अगाडिसम्म कलेजमा अर्ग्यानिक केमिस्ट्री पढाउँथेँ, त्यो मेरो अर्को पार्ट थियो। अहिले व्यस्तता अलिक छैन, भोलिका दिनमा फेरि आउला, पढाउँछु नै। पारिवारिक रूपमा घरको जेठो छोरो, बुवा आमा दुवैजना शिक्षक शिक्षिका, एकजना मभन्दा मुनि बहिनी अनि त्यसपछि भाइ, जिम्मेवारी वहन गरेको व्यक्ति। अनि त्योदेखि बाहेक आफूलाई परिचय गराउनु पर्दा नेपाली साधारण नेपाली परिवारमा साधारण गाउँमा एकदम ग्रामीण क्षेत्रबाट हुर्किएर आएको मान्छे, हाइफाई धेरै यङ समयमा नरुचाउने मान्छे, सिम्पल मान्छे, पढ्दाखेरि सधैँ उठेर पढ्नुपर्ने मिहिनेत गर्नुपर्ने खालको मान्छे, कतिपय ठाउँ प्रोफेसनल पेन्टिङ पनि गरेँ केही समय, त्यो मेरो अर्को पार्ट थियो, त्यो सबै इतिहास भयो। अहिले राम्रै कमाउने व्यस्त गायक हुन् प्रमोद खरेल। यिनले सबैभन्दा थोरै पारिश्रमिक कति लिए होलान् अनि सबैभन्दा धेरै चाहिँ कति लिए होलान् त, यो बुझौँ प्रमोदबाट। मैले थोरैभन्दा थोरै पारिश्रमिक पाएको 1000 पाएको छु एउटा पारिश्रमिक, एउटा स्टेज प्रोग्राममा वीरेन्द्र अन्तर्राष्ट्र सम्मेलन केन्द्र त्यहाँभित्र भएको प्रोग्राममा 1000 पाएको छ। त्यो थोरै पारिश्रमिक हो, धेरै पाएको त मैले लिएँ होला एउटा कन्सर्टको, भर्खरै भएको एउटा विदेश कन्सर्टको 5 लाख। गायक प्रमोद खरेल भारतीय लोकप्रिय गायक सोनु निगमका फ्यान हुन्। सोनु निगमले जसरी गीत गाउँछन् अथवा जे जस्तो गेटअप आफ्नो बनाउँछन् सोही रूपमा प्रमोद खरेलले पनि कपी गर्छन् भनेर धेरैले भन्छन्। यो बारेमा स्वयं प्रमोद भने के भन्छन् त, र एउटा अर्को कुरा पनि यहाँलाई जानकारी गराउँ, सोनु निगमले प्रमोद खरेलको स्वर सुनेर आफैले बोलेर प्रमोद खरेललाई शुभकामनाको 1 भिडियो क्लिप पनि पठाएका छन्। यो क्लिप पनि हामी तपाईँहरूलाई देखाउँछौँ। र यो सँगै अर्को पनि एउटा कुरा जोडिहालौँ, प्रमोद त सोनु निगमका फ्यान भए र गर्व पनि गर्छन्। अनि प्रमोद खरेलका फ्यानहरू चाहिँ के कस्ता छन् त, र प्रमोद खरेल भनेपछि कतिसम्म उरुक्का भएका छन्, अनि आफ्नो फ्यानको बारेमा प्रमोद खरेल भने स्वयं के भन्छन्। म किन मनपर्छ भन्ने कुराको एन्सरै छैन मसँग, जस्ट मनपर्छ। ट्यालेन्ट पर्सन, भर्सटाइल पर्सन, एकदमै सुरको छुरा, म्युजिक त्यति बुझेको सानैदेखि, सारेगमपदेखिको अहिलेको उहाँको त्यो एक्सपिरियन्सले कामहरूले नै कतिपय मलाई एट्र्याक्सन गर्छ। अब हाउभाउ गेटअपहरू चाहिँ नेचुरल हो, सायद उहाँको पनि नेचुरल हो, हेयर स्टाइल मेरो पनि नेचुरल हो, त्यो मिलिदिन्छ।
अनि सिङ्गिङ कहिलेकाहीँ मान्छेहरूले त्यो स्टाइलहरू इन्फ्लुएन्स भएपछि प्रभावित भएपछि कहिलेकाहीँ प्रभाव देखिन सक्छ होइन. तर एउटा भयङ्कर विशिष्ट प्रतिभाको फ्यान हुनु चाहिँ पोजिटिभ जस्तो लाग्छ. प्रमोद आफ्नो गाना सुना बहुत अच्छा लाग्यो मुझे, आफ्नै वाकई नै अच्छा गायो होला. और मैं कह रहा था कि ऐसे वैसे नहीं गाया, लिटरली जो खास तौर से मुझे कि बहुत अच्छी लगा. तो ऑल द बेस्ट टू यू, मुझे पता नहीं था कि इतना टैलेंटेड होगा. शुभकामनाएं आपको, ऑल द बेस्ट. गीत संगीत मन पर्छ भने फ्यानहरू भेटिन्छ, कहिलेकाहीँ तपाईँ मनपर्छ भन्ने फ्यानहरू भेटिन्छ, कहिलेकाहीँ परबाट हेर्ने प्रमोद खरेल गीत अत्यन्तै सुन्ने तर बोल्दा पनि बोल्नु नबोल्ने तर अत्यन्तै मन पराउने फ्यानहरू भेटिन्छ. हरेक फ्यानको मन पराउने शैली फरक हुनसक्छ. मैले विभिन्न प्रकारको फ्यानहरू भेटेको छु. स्टेजमा चढेपछि कहिलेकाहीँ स्टेजबाटै मेरो सर्ट च्यातिएको फ्यानहरू भेटेको छु. भर्खरै कन्सर्ट गरेँ इजरायलमा, एकदमै हालत बदला भएको थियो स्टेजमा, त्यो फ्यानहरू पनि भेटेको छु. कहिलेकाहीँ प्रहरीलाई कन्ट्रोल गर्न लाठीचार्ज गरेको फ्यानहरू भेटेको छु, आफ्नो आफ्नो शैलीको फ्यानहरू भेटेको छु. जस्तो जस्तो भए पनि मलाई मन पराइदिनु भन्दा पनि मेरो सिर्जनालाई माया गरिदिनु हुने फ्यानहरू सबैप्रति आभारी छु. क्यारिकेचर पनि निकै राम्रो गर्ने यी गायक प्रमोद खरेलले हामीलाई केही क्यारिकेचर गरेर पनि देखाएका छन्। सबैभन्दा पहिला हरिवंश आचार्य हरिबहादुर भएर सोनु निगमलाई भेट्यो भने के हुन्छ होला, कस्तो संवाद बन्छ होला, कस्तो माहौल बन्छ होला, एउटा यो. अनि अर्को कुरा, लोकप्रिय गायक रामकृष्ण ढकाल र नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भेट भयो भने कस्तो संवाद होला. यी दुई प्रकृतिका क्यारिकेचर अब प्रमोद खरेलले हामीलाई देखाउने भएका छन्। एकछिन हेरौँ. सोनु निगम हो ए, यस्तो निगम भने त हाम्रो त्यसलाई हुँदैन, तिमी कुन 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 निगम ए सोनु निगम एउटा गीत गाउ त. ए मैले आपको गाना सुनाना है, आपको गाना सुनाता हूँ, लेकिन आपको हिन्दी समझ जान्छ है? ओह हिन्दी त नहीं, नहीं नेपाली ही. अच्छा ठीक है, हम आपको एक गाना सुनाता है, वो नेपाली फिल्म का गाना है, वो गाना आपको सुनाता हूँ. ओह हुन्छ, नेपाली कस्तो हो. बिरहीको भाकाले यो मुटुलाई छोयो, एकांत मा तड़पी तड़पी न्यावली चरी रो, न बजाओ सारंगी दाई सारंगी को धुन, उसे लाई समझे समझे रुंचा मेरो मन. कस्तो राम्रो. अब रामकृष्ण तिमी धेरै गीत गायौ, 25 वर्षदेखि गाउँदैछौ, अब यो यात्रामा म जेल पर्दा पनि तिम्रो गीत सुन्थेँ, आज मन्त्री हुँदा सुन्नु भएको छैन. अब जेल पर्दा पो दुःख पाइन्थ्यो सुनिन्थ्यो, अहिले अलिक सुख सुनेको छैन. तैपनि अब बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्छौ, म त भन्छु तिमी बिहान उठ्ने बित्तिकै काङ्ग्रेस देख्न पाइयोस् रुख हुन पाइयोस् भनेको. एउटा उहाँले चाहिँ त्यसरी नगरेर आफ्नो टाइमले होइन म मेरै गीत गाउँछु भनेर लगाउनु त, रुख देख्न नपाए पनि हिमालय देख्न पाइयोस्. अब तिमीहरू त डाँडा काँडा हिँडिरहन्छौ कलाकार, देखिहाल्छौ लगाऊ. बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्. चर्चित एवं लोकप्रिय गायक प्रमोद खरेलको हामीले धेरैभन्दा धेरै कुराहरू त थाहा पाइ नै हाल्यौँ. अब भने अर्को पनि एउटा कुरा बुझौँ, यिनको रहर र चाहना भने अब चाहिँ के रहेछ त? सबै काम चल्नको लागि गरिन्छ. एउटा चल्दै नचल्ने एल्बम गर्नु मन छ जुन नचलोस्, इन्टेन्सनली नै म त्यो एल्बम चाहिँ कसैले नसुनिदियोस् भन्ने हिसाबमा काम गरौँ, सुनिदियोस् भन्ने भयो भने कमर्सियलतिर गइहाल्दो रहेछ.
व्यापारिक हिसाबले गइहाल्दो रहेछ, भरे चलिहालोस् भन्नेतिर गए, एकदम चल्ने चिजलाई पर राखेर यो कसैले नसुन्नुहोस् बरु, आत्मसन्तुष्टिको लागि एउटा यस्तो एल्बम गर्ने मेरो लक्ष्य छ, त्यो मैले सुरुवात गरेको छु। आफ्टर 40 क्रस गरेपछि चाहिँ नेपाली म्युजिक र स्पेसली म दुईवटा चिजमा चाहिँ अलिकति काम गर्न चाहन्छु, नेपाली म्युजिक र नेपाली क्रिकेटलाई पोलिटिकल सिनारियोसँग जोडेर त्यसलाई कसरी माथि लान सकिन्छ, लेट्स सी म केही गर्न सक्छु कि भन्ने मेरो एउटा चाहना छ। बहुप्रतिभाशाली गायक प्रमोद खरेललाई हाम्रो तर्फबाट मुरी मुरी शुभकामना। यिनको गायनमा अझ बढी निखारता बढोस्, यिनलाई अझ बढी सफलता मिलोस्, फेरि पनि एकचोटि शुभकामना कार्यक्रम ईडब्ल्यूको तर्फबाट। हंगामा भो कसम हंगामा भो, जादू चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, हंगामा भो कसम हंगामा भो,